बिगड़े घर बिगड़े बिगड़े गाँव सारा लखर लखर लिखने अमर बाको पारा मुख में राम राम पीपल बटे को पगली मछुरा तरह पनी गाँव कर्मा उनके खुला खुरा स्याहू की काका भट्टी तिरंगा का बिजुली पानी खाका लड़का दया का यस्तै छ हजुर कहीं गए नि भेटिने गाह्रो सज्जन चौबीस घंटा चलाई रहन्छन् यहाँ लपन छपन चौबीस घंटा चलाई रहन्छन् यहाँ लपन छपन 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 हेरा भानिज भाइ यो त्यही ठाउँ जहाँ मैले सोलो कुमारीको लागि चर्पी बनाउने योजना बनाउँदै थिएँ दुष्ट बाउ आएर सब योजना बता बुङ्गो पारिदिए मुन्से भनेको हाम्रो बाउ जस्तो नहुन् ल दाइ तपाईँको लागि म छैन तपाईँ चिन्ता नमान्नु न त्यो सोलो कुमारीलाई म भर्खर लिएर आइदिन्छु बोलाइदिन्छु अनि त्यसपछि तपाईँ डेटिङ जानु होला नि हो मुन्छे भएपछि यस्तो मनकारी हुनुपर्छ हो ल भानिज भाइ तपाईँ गइहाल्नु त गइहाल्नु ल घर लिएर आऊ आफै बिग्रे घर बिगारे बिगारे गाउँ सारा लखर लखर लिखिने अमर बाको पारा मुखमा राम राम पिपल बटेको पगली मछुरा तर पनि गाउँ घरमा उनकै ठुला कुरा स्याहू काका भट्टी तिरंगा का बिजुली पानी खाका लड़का दया का यस्तै छ हजुर कहीं गए नि भेटिने गाह्रो सज्जन चौबीस घंटा चलाई रहन्छन् यहाँ लपन छपन चौबीस घंटा चलाई रहन्छन् यहाँ लपन छपन लपन छपन लपन छपन लपन छपन लपन छपन ए हावा मानिस भाइ यसो माथि चढेर मान्छे सान्छे हेर है झ्या हुन्छ नि फेरि सोलो कुमारी अस्ति हामीले चर्पी बनाइसकेका थियौँ हाम्रा बा काँडा आएर त्यहाँ भिलेन खेल्यो क्या तर मुन्छे भएपछि चर्पी बनाउनु पर्छ हेर तिम्रोलाई मैले चर्पी बनाउँछु तिमी धन्दै नमान न चर्पी भन्ने कुरो बन्दै गर्छ हामीले लभ चाहिँ बढिहाल्ने हो तिम्रो त जे काम गर्यो त्यसैमा डुब्ने पानी रहेछ इनार चाहिँ नखन है ए सोलो कुमारी धेरै व्यङ्ग्य नगर न मेरो प्रेम प्रस्तावलाई स्वीकार गर भनेको त्यस्तो बाउसँग त थुरुरुरु हुने मान्छे
मान्छे अहमत गर्दिन एक्सेप्ट। तिमीले त्यसरी चाहिँ नभन के, म मेरा बाउसँग डराउँछु? मेरा बाउलाई त मैले खुट्टा साटेर तीन चोटि उभारेर भुइँमा पछाएर छु, छोराड मिल्काइन्छु मैले। बाउलाई त्यस्तो पो गरिहाल्ने एकाएक तिम्रो बोली कसरी मेरो बाउको जस्तो भयो है सोलो कुमारी? होइन स्याउदिया छोरी, हुन पनि केपी छट्टै राम्री भइस है त मेरो छोरो मुन्छेले त ट्याक्कै पारेको आँटे। ल होइन भानी, ए भगवान्, त्यो चाहिँ त्यहाँ किन बस्यो भानी? गोठालो राखेको के मान्छे आउँछ कि भनेर। ए भानी तल झराउ त। अब भानी मुन्छे दुईजना मिलेर बाउलाई खुट्टा मात्र छे झर्छु भन्छ नि यार मेरो जिन्दगी। तिमीलाई थाहा छ त्यो मुन्छे सानो हुँदाखेरि त्यसकै आमा परम नाम भए मैले अर्को किन ल्याइन थाहा छ, त्यसले दुःख पाउलाहरू ल्याइन। तिमीलाई आँसु आउँछ कि के आउँछ? अहिले तिम्रो बाउलाई भेटेर रडाको मचाउँछु म पनि। मामा पनि गइहाले, दाइ पनि गए, अब बाँकी मै हो कि मैसँग आँट्ने अब? हेर्नुहोस् भनिस् होइन, अब हल्का गर्लफ्रेन्डसँग चाहिँ ब्रेकअप भयो क्या होइन, अब गर्लफ्रेन्ड नभइकन त कहाँ चोलाएर बस्ने क्या? अब अहिलेको जेनेरेसनको ठिक्टो हो क्या भान्जी? अब रमाइलो गर्नलाई त गर्लफ्रेन्ड पनि हुनु पऱ्यो नि होइन? अब त्यसैले म चाहिँ टक्क नम्बर हान्छु। अब भान्जाले चाहिँ केटी बोल्यो भने मामालाई दिने, केटा बोल्यो भने चाहिँ टक्क भान्जाले के गर्ने हो सब भान्जाले गर्ने। हेलो, को बोल्नु भएको? भैँसी डाक्टर साहब? हजुर हजुर, हुन्छ हुन्छ, ल कन्ट्याक्ट नम्बर पऱ्यो। भैँसी डाक्टर साहब पो परेछ त। अब अर्को नम्बर ट्राई गर्नु, गर्लफ्रेन्ड त बनाउनु पऱ्यो नि भन्छ यार, यत्तिकै बस्ने कहाँ छ भन्दा नि? अब अर्को आधुनिक हिसाब खोज्नु पऱ्यो नि त। हेलो, को बोल्नु भएको? ए ल ल सरी, रङ नम्बर डक्टर कुन चाहिँ डक्टर भने फेरि आज के भइरहेछ भने भन्छु यार, दुइटै डक्टर भने फेरि भने। हेलो, कता पऱ्यो यो? हजुर, को बोल्नु भयो? त्यो मान्छे मात्रै लगाउँछ, केटी मान्छेको नम्बर अलिकति हल्का सोच्छ। आज के भइरहेछ भने क्या, यसो कोहीले त राम्रो ब्याटो नम्बर जाओस् न भन्छ यार, सोचेर राम्रो सोचेर गर्नु पर्छ के भन्छ। हेलो, को बोल्नु भयो होला? ए रेखा थापा दिदी, नमस्ते। सन्चै हुनुहुन्छ? सधैँ सनी खाना साना भयो नि तपाईँको? हजुर, अब यसो नम्बर ट्राई गर्दैछ है तपाईँको पो गएछ त। अनि सन्चै हुनुहुन्छ नि? अब तपाईँको एकदम फ्यान हो कि, मैले एकदम ठुलो फ्यान हो कि तपाईँको, जुन फिल्म भने मैले यसो हेरिरहेको हुन्छु कि दिदी। हजुर, भन्छ धेरै कुरा चाहिँ नगर क्या, रेखा भनेको चाहिँ यो मनको धड्कन भन्छ, धड्कन मामाको हजुर, मामासँग कुरा गरे
रेखा अनि कहिले आउँछ अर्को नेक्स्ट मुभी क्या? म त यस्तो आतुर भइसकेको छु त्यो नेक्स्ट मुभी हेर्नु होला यार। कुन रेखा भनेको? माटो गाउँको रेखा थापा के होला भन्छ यार? मुभीको कुरा गरे जस्तो लागेर पो मैले रेखा थापा मेरो त्यो डार्लिङ हो भनेर भनेको यार। आज के भइरहेछ क्या? के भइरहेछ यार? आज के भइरहेछ भन्छ? एकदम मनासिब कुरा गरेछ है झ्याकुरी तै। म अब यो चाहिँ नि अब म अब खाना साना खाएर यसो बुझ्छु दुई चारजना छरछिमेक यसो बुद्धिजीवीहरूलाई के कसो छ, कहाँ खाली घरहरू जग्गाहरू बिग्री छ कि कहाँ के छ म बुझ्छु। एकदम ठिक कुरा गरिस्। ओ कुरा सही। अनि सुन यो टोइलेटमा चाबी लगाउने गर्न पऱ्यो, भुरा केटकेटीले फोहोर गरिहाल्छ नि है। ल्याएर त यो अब यो हर्चै हुन्छ सानो तिनो कुरोले पनि बाख्रालाई चाहिँ नि औषधी खुवाउने। ए झ्याङ्कुरी यहाँ छाना सिउरेर राख, यो सानो तिनो कुरोले पनि बाख्रालाई चाहिँ औषधी खुवाउनु पर्दैन भोलि पर्सि। ऊ त भित्र लोर राख, राख मिजु। अब कुरो के आयो भने मिजुलाई एउटा घरको पनि आवश्यक छ, थोरा बहुत जग्गाको पनि आवश्यक छ। अब घर र जग्गा पाए किन्नुपर्छ मिजु। मेरो विचारमा के लाग्यो भने मिजु, अब हाम्रो त्यत्रो त्यत्रो पैसा नि डुब्यो, हजुरले डुबाउनु भयो जानिजो कुरामा आली खौरेर। अब चाहिँ कुरो के आयो भने मिजुले अब चाहिँ एउटा चाहिँ घर र थोरै जग्गा चाहिँ लिनुपर्ने आवश्यक देखियो। अब यसरी भौतारिएर हिँडेर फाइदा भएन, दुनियाँले कुरा काट्छ, मित पालेको छ भन्ला, आफ्नो मितलाई त बाँचुन्छ त म त्यसै नि पाल्छु। त्यो कारणले अब हामी चाहिँ अब यसो नजिकै भएदेखि राम्रो हुन्छ भन्ने मेरो विचार हो हजुर। हजुरलाई कस्तो लाग्छ? मितले मनासे कुरा गर्नुभयो, मैले भन्न मात्रै नसकेँ कि मिजु। अब हजुरले नि मनमनमा सोचिरहनु भएको रहेछ, मेरो पनि विचार र झ्याङ्कुरीको पनि विचार त्यही छ। मिटलाई चाहिँ थाई बसोबास गर्न पाए, थाई बसोबास गराइदिन पाए, हामीले पनि पुण्य कमाउने बुढा बनिरहेको थियो। हुन त फेरि हजुरले यो विचार सो अन्यथा नलिनु होला कि मित पाल्न पर्यो भनेर चाहिँ होइन है हजुर। अब मर्दा नै हजुर मलाई चाहिने, म हजुरलाई चाहिने। आली खौरेर कुरा कस्तो लाग्यो त हजुरलाई? एकदम ठिक लाग्यो, मैले पनि खोजेको त्यस्तै। अब हामीले राय सल्लाह चाहिँ कुरा अध्यक्षसँग बुझ्नुपर्छ। अनि अहिले मित र म जाउँ र यो एरियामा कहाँ छ घर घरेरी लो हजुर भनेर उहाँको चाहिँ नि छत्र छायामा टाँसो लागौँ, उहाँले व्यवस्था गरिदिनुहुन्छ। मैले जे सोचेँ मेरो मिजुले नै त्यही गर्न चाहनु भएको छ, मैले खोजेको कुरा पुरा गर्नु। त्यही भएर त अनि फिजर या मुटु पनि एउटै भए त मैले भने जस्तै मिज भेट्दैन। चप्पल त लाउनु पऱ्यो नि हजुर। ल अनि वडा अध्यक्ष घरमै हुनुहुन्छ, ल आउनु ल आउनु। मैले खोजेको चाहिँ यस्तै हो क्या होइन? यस्तो यति यति खोजेको थिएँ होइन, यति धेरै प्रयास गरेँ क्या। अब
आज चाहिँ मैले खोजेको मनको मान्छे भेट्दैन या खुसी लागिरहेछ क्या रमाइलो लागिरहेछ क्या चौबिस घन्टा तिमीहरू फोनमा होइन हेलो फोन अनि ए छिने चप्पल सारा गाउँलेहरूलाई फोन गरेर भ्याएछ छैन यस्तो ताले कसरी हुन्छ अबबाट यसरी गाउँ गाउँमा चाहिने नचाहिँदो फोन गर्दै हिँडिस नि तँलाई ससम्मान जुत्ताको माला लगाएर घरबाट निकाल्छु बुझिस भेन गाउँलेको अगाडि तमासा किन देखाउनु पर्यो क्या अब ऊ स्याउती र सिलौटी काका भेट्न आज छ म चाहिँ हिँडेँ कि खोइ फोन ल्याउनु ए छिने चप्पलहरूले मलाई चाहिने सुख दिने भएन नमस्कार अध्यक्षज्यू नमस्कार नमस्कार कति कामले आउनुभयो नमस्कार हजुर नमस्कार ल भन्नुहोस् सिलौटे काजीजी कति कामले यहाँ आउनुभयो मेरो घरमा अब के कुरा हजुरलाई लुकाइभयो र हजुर अब ऊ पन्ध्र लाख दलालीले भ्याइदिएको ऊ बिहोस भएको हजुरकै नजरमा देखिरहनु भएको थियो अब चाहिँ नि अब मिदलाई एउटा सानो घर र जग्गाको आवश्यक पर्यो त्यस कारणले हजुरको छत्र छाए म यसो वरिपरि बस्न पाएँ मिदजीलाई नि राहत हुने मलाई पनि राहत हुने भनेर हजुरसँग सल्लाह लिन आएको कुरा किन लुकाउने आली खौरेर भइहाल्छ नि साउती काका मेरो आफ्नै साथीको चाहिने त्यो कारोबारमा काम गर्छन् म उहाँलाई बोलाइदिन्छु है त हुन्छ नि हजुर अब त्यही गर्न पर्यो कसो मिजु त्यसो भए हामी उहाँलाई भेटौँ हेलो हजुर आउनु पर्यो यहाँ यसो जग्गाको चाहिने कारोबार छ यसो यस्तो मिठो घाममा यस्तो गर्मीमा आगो ताप्नुको मजा त मलाई पो छ त को आएको छ फेरि नयाँ मान्छेको गाउँमा आइरहेको छ नयाँ ओ हजुर नमस्कार नमस्कार नयाँ नयाँ देखेँ त फेरि देखा देखा जस्तो नि लाग्छ को हुनुहुन्छ चिन्नु होला नि त म त घर जग्गा खरिदिदिन गरी मान्छे किन्न चिन्नु साँच्ची खोयाबेरीको घर बेचाइदिन पाएँ त कमिसन पनि आउँछ दुई चार लाख झ्याम्मै गाउँमा कसरी नकमाएको त मैले पो कमाउँछु कि के हो एउटा घर छ किन्ने हो किन्ने नि मेरो कामै घर जग्गा किन्ने हो देखाउनुहोस् त म चाहिँ मिल्न पऱ्यो किनिदिइहाल्छु नि हो जाम्न त उसो भए ल हेर्नुहोस् ल हेर्नुहोस् घर यही हो घरको मोड नि राम्रो छ पिछाडि राम्रो छ जग्गा नि राम्रो छ उहाँ घरबेटी हुनुहुन्छ राम्रो छ घर मूल्य पनि महँगो छैन कि सस्तो छ अब के छ हजुरलाई घर पनि अब घाँडो भइरहेको छ हेर्नुहोस् छोराहरू नि कताको कता अब बुढेसकालमा सर्लक बेचेर ब्याङ्क ब्यालेन्स गर्छ हजुरलाई नि काम लाग्छ के चाहिँ बेच्नुहुन्छ कसले बेच्छु भने चाहिँ घर तेरै घर बेच्न तेह्र बाउको घर बेच त्यही त्यही घटनीलाई बेच कतामा चाहिँ मेरो घर बेच्न भनेर आएको है तिमीलाई खोया बिर्के हो यिनीका त कर्मै खुस्काउँछु म त साउती काका हजुर घर यही हो यो घर चाहिँ मास्टर नानीको हो मास्टर नानी अहिले सदरमुकाम छन् उनको भाइ जिते छ जितेले चाहिने मान्यो भने यो घर बेच्ने भने छन् अब जिते मान्छ कि मान्दैन अब सल्लाह त दाजुभाइको हुनै पर्ने हो तै पनि हामीले सोध्ने हजुरले सोध्नु पर्यो जाम्न त सोध्न घर त यही हो नि फेरि आउनु तारा बाजी लाई मामा आए घोडा माइजो आई गली के गरेको राम्रोसँग आउनु सक्दैन बाबा ल्याइ सोली बाडे कामला बोली बुबु माम चुपुक्का अब चिमु चिची चिमु चिची चिमु चिची मुसाले खायो धान अनि अब के हो धान त यही समय मेरो बच्चै रहे हे सलाम पानी काका तपाईँले कति मजा छ ठुलो भइसक्यो तिमीहरू बच्चै रह्यो अहिलेसम्म अहिले सबैजना भएर के बिहेकै कुरा गरेर आयो कि हजुर नमस्कार हजुर नमस्कार मास्टर नानीले घर बेच्ने भन्न थियो जितेजी घर बेच्ने हो र घर त बेच्ने तर मूल्य पो कसरी गर्ने हो घर जग्गा त एक्सपोर्टै हो नि म मूल्य त म गरिदिइहाल्छु नि घर त ठिकै हो नि यो घरमा के विशेषता छ र
चस्मा लाएर कुरा गर होला, धेरै विशेषता छ यो घरको। अब घामले पनि पोल्दैन हेर्नुहोस् त, अनि पानीले पनि भिजाउँदैन, अनि आगोले त झन् पोल्दै पोल्दैन। बतास, हावा, एयर, पवन सबै चल्छ नि हजुर यो घरमा त। यस सल्लन पानी ऋतु परिवर्तन सँगै प्रत्येक ऋतुमा साह्रै रमाइलो घर हजुर यो। स्वच्छ तथा स्वस्थ जीवनयापन हुन्छ नि हजुर यो घरमा त। त्यति धेरै विशेषता छ यो घरमा, त्यसो भए त यो घरमा बेच्दिन। काका घरै नै बेच्ने, यो त ताजा खबर हो नि बडा। इस्क लडाउनु पर्छ तिमीहरूलाई होइन। त्यो पनि कहिले पाएर झोलुङ्गे पुला हेर न, मान्छे हेर्दाखेरि चाहिँ नि सिङ्गै बनको मुडो उचालेर ल्याउँदा जस्तो भइसक्यो है। त्यस्तै चाहिँ नि स्याउटीको छोरीसँग बडा इस्क लड ए भानी भानी चाहिँ के भा त्यत्रो त्यो झोलुङ्गे पुलको टुप्पा बसेर गाड बस्ने। भोलि अरू केहीमा जागिर नपाए पनि सेक्युरिटी गार्डमा चाहिँ पक्का जागिर पाउँछ भानी। सीमा हुन्छ नि ए मुन्छे, अबदेखि चक्कर लाग्ने होइन, गतिले सेत्यो भड्काइ भड्काइ झन्डै मेरो यस्तो राम्रो घरमा त्यो फोहोर चर्मी बनाइसके तिमीले। अब त्योसँग तेरो सम्बन्ध विच्छेद हुन्छ, सम्बन्ध विच्छेद गर्न हामी त्यसको घरमा जान्छौँ होइन। यिनी मेरा बाहुन, बाहुले भनेको कुरो मान्नुपर्छ भन्ने कुरो शास्त्रमा लेखेको छ, त्यो शास्त्रलाई मान्छस् भने मेरो पछि आएस, होइन भने यहीँ मरिराख। ए भनेपछि मुन्छेले सुलोकुमुरलाई डेटिङ लगाउँछ, यसको फाइदा म उठाउँछु। हेर्नुहोस् झाउकरी भाउजू, कुरो त अर्कै मोड पो लेखिसकेछ त, कुरो त झोलुङ्गे पुरसम्म पनि पुगिसकेछ। झोलुङ्गे पुरसम्म डेटिङ चलिरहेको रहेछ यहाँ। कसको हुने नि हजुरको छोरो सोलो सोलो कुमारीको अनि त्यो आत्तारे बाको छोरो छ नि मुन्छे, त्यो लफङ्गो, त्यो काम्रा गाँसको लफङ्गो मुन्छे, त्यही मुन्छेसँग नि। के पो हुनु सानो, अब अब बेला भइसकेछ कि यही मङ्सिरमा यसो म पनि बेला भएको छु अरे, तपाईँलाई पनि के चिन्ता चिन्ता त नहोला जस्तो छ, के सुरु गर्ने हो त? मेरो छोरो मुन्छेले डेटिङ गरेको, यो हाम्रो यमराज बाबुलाई यत्रो टेन्सन है, कुरा लाउन आइसकेछ नि होइन, कसरी थाहा पाउँछन् मान्छेहरू? हो मलाई त थाहा पाउन त्यत्रो बेर लागेको थियो, भान्जाले टावरमा चढी चढी लुकी लुकी फोन गर्नु परेको थियो मलाई, तिमीले त त्यत्तिकै थाहा पाएछ नि यार। झ्याउकिरी नानी बुहारी हेर भा, अब मुन्छेले डेटिङ बस्दिहाल्यो, मन नपराउनु पराइहाल्यो, तिम्रो छोरी खोइ ए सोलो कुमारी यताबाट पो मुन्टिरहेको थिएँ, याउ नानी याउ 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 ल याउ। नमस्ते, तिमीलाई मेरो छोरो मुन्छे मन पर्यो हो? लाज लाग्छ, मन त पर्या थियो तर चर्पी नबनाइकन त हुँदैन। त्यसो भने चर्पी बन्दैन, मलाई चर्पी चाहिने। हेर्नुहोस् झ्याउगिरी नानी, यो छोरीलाई सम्हाल्नुहोस्, तर यो यमराज बाबुलाई चाहिँ मरे पनि नदिनुहोस् फेरि, के थाहा पछि मेरो मुड चेन्ज भयो भने मेरो छोरोको लागि चाहिन्छ कि। जाऊ नानी भित्र गएर बसे जाऊ। हेर्नुहोस् बाबु के गर्ने, पारा देखिहाल्नु भयो, त्यही माथि फेरि उहाँ आँटा बारे फेरि मेरो मुड चेन्ज हुन सक्छ नि भन्नुभएको, अब तपाईँ पनि लाग्नु भयो भन्छ।
होइन है बा, अनि तिम्रो पारा मैले बुझ्न सकिनँ, मुन्छे भएपछि पारा बुझ्न सक्ने हुनुपर्छ। घरि तिमीले मलाई लपर दिए थियो, जे पनि गर्छौ घरिघरि। बाबुले नभन्ने नमान्ने छोरो उहाँ सास्ना तुच्छ सामान हुन्छ पनि भनेर मलाई फर्काउँछौ पनि, घुर्काउँछौ पनि, मैले के गर्ने हो बा भन त? केही गर्नु पर्दैन बाबु, अब यो नेपालका केटी काम छैन, नेपालका केटीले चलाए भएन। अब इन्डियाको केटी हेर्न रक्सोलतिर जाउँ भने त्यो नटोरलाल बज्जाले मारिहाल्छ, ध्यानै नभने। अब तँलाई केटी हेर्न म दार्जिलिङ लैजान्छु बाबु, दार्जिलिङ, दार्जिलिङको केटी हेरौँ कस्ता छन्। मन परे ठिकै छ, मन नपरे फेरि यतै आएर कुरो गरौँला। बरु दार्जिलिङ जाने बेलामा केटी हेर्नलाई त्यो वडा अध्यक्ष पिपल भोटे गुन्जा अरू दुईजना को जान्छन् तिनीहरू लिएरै जानु पर्ला, ठिक छ होइन? ओ बाले भनेपछि नमान्ने भने फेरि के भन्छौ तिमीले भने, ठिक छ होइन? ल जाऊ। अब मामा पनि गइहाले, भान्दै पनि गइहाले, अब बाँकी मै हो, अब मैसँग आफ्नै हो कि? ओके, अब एउटा फेरि एक्सन भएन, रिजन चाहिँ देख्नु भएन, नभए एक्सन हाँसम हाँसम ए भयो कि यत्तिकै के एक्सन Your ultimate destination for luxury and wildlife adventure, Hotel Royal Safari. Hamra sevaharu, paryapta parking, load shedding, no problem. सुविधा सम्पन्न 400 जना सम्म अट्ने कन्फरेन्स हल तथा मिटिङ हल, 40 वटा डिलक्स तथा हनीमून रूम, सुन्दर हरियाली प्राकृतिक वातावरण, जंगल सफारी, डुंगा सफारी, इलेफेन्ट राइड, जीप सफारी, जंगल वाक, नाइट टावर, थारू कल्चर, फ्री वाईफाई तथा आफ्नै सवारी साधनको व्यवस्था, साथै सेक्युरिटी गार्डको पनि व्यवस्था, सुविधा सम्पन्न रेस्टुरेन्ट तथा एकै पटकमा 200 जना सम्मलाई खाना खुवाउन मिल्ने व्यवस्था। थप जानकारीका लागि सम्पर्क होटल रोयल सफारी, चितवन नेशनल पार्क, रत्नगर 17 सौराहा चितवन, फोन 056-580-235, 580-056, इमेल info@hotelroyalsafari.com र sambu50@hotmail.com। होटल सफारीमा हजुरको स्वागत छ। दुग्धजन्य परिकार एवं बेकरी सामग्रीका लागि न्यू बागलुङकाली दुग्ध एन्ड बेकरी सप, हामी कहाँ दुध, दही, घिउ, पनिर, नौनी घिउ, चीज तथा दुधबाट बनेका सबै परिकारहरू, साथै बेकरी आइटम, केक, आइसक्रिम, कुल्फी, लस्सी, जुस, पतञ्जलिका सामानहरू सुपथ मूल्यमा उपलब्ध छ, साथै अर्डर अनुसार केक तयार गरिन्छ। सम्पर्क न्यू बागलुङकाली दुग्ध एन्ड बेकरी सप, रत्नगर 8 बकुलहर चोक, मोबाइल 9855-94-499 र 9841-17-214। यसपालिको चाडबाड न्यू बागलुङकाली दुग्ध एन्ड बेकरी सपको परिकार सँगै एक पटक हामी बोलाउँछौँ, पटक पटक तपाईँ आफै आउनुहुनेछ। सफल जीवनका लागि गुणस्तरीय शिक्षा, गुणस्तरीय शिक्षाका लागि न्यू क्यापिटल कलेज। हाम्रा विशेषताहरू, स्वच्छ शान्त हरियाली वातावरणमा पढाइ हुने,
विगत लामो समयदेखि शैक्षिक क्षेत्रमा लाग्नुभएका अनुभवी प्राध्यापकहरूद्वारा पढाइने साइन्स म्यानेजमेन्ट अन्तर्गत ट्राभल एन्ड टुरिज्म, होटल म्यानेजमेन्ट, कम्प्युटर साइन्स तथा बिजनेस स्टडिजका कक्षाहरू सञ्चालन भएको टियु अन्तर्गतको बिबिएस कक्षाहरू सञ्चालन सुविधा सम्पन्न आफ्नै दुईवटा भवन, पर्याप्त पार्किङ, यातायातको सुविधा, लाइब्रेरी, साइन्स ल्याब साथै 150 जनासम्म अट्ने मिटिङ हल, नर्सरीदेखि कक्षा 10 सम्मको अध्ययनका लागि रत्नगर 2 मा एसए कलेजद्वारा अन्नपूर्ण शिशु निकेतन विद्यालय सञ्चालन गरिएको, लोड सेडिङको झन्झट बिहोर्न नपर्ने, हरेक वर्ष उत्कृष्ट नतिजा ल्याउन सफल 2072-73 मा अधिराज्य भरिको कलेजहरू मध्ये हिमाल खबर पत्रिकाको शैक्षिक सर्वेक्षणमा चितवनको सर्वोत्कृष्ट हुन सफल। थप जानकारीका लागि न्यू क्यापिटल कलेज रत्नगर 4 सोरडिम बस्ती चितवन, फोन नम्बर 056-569-87-561-923 र 563-433, वेबसाइट www.newcapitalcollege.edu.np। पूजा सामग्री तथा स्टेशनरी सामग्री को लागि सही गन्तव्य सुवेदी पूजा सामग्री पुस्तक तथा स्टेशनरी पसल। हजुर, सबै धार्मिक कार्यका लागि आवश्यक पूजा सामग्री, धार्मिक पुस्तकहरू, स्कुल बोर्डिङ तथा क्याम्पसका पाठ्यपुस्तक, स्टेशनरी, खेलकुद, मसलन्दका सामानहरू थोक तथा खुद्रा बिक्री गरिन्छ। सम्पर्क सुवेदी पूजा सामग्री पुस्तक तथा स्टेशनरी पसल, रत्नगर 1 बकुलहर चितवन, रत्नगर नगरपालिका गेटको नजिकै, प्रोप्राइटर खगेन्द्र शर्मा सुवेदी, फोन 056-562-398, मोबाइल 98-451-0759 र 98-451-73-432। एक पटक हामी बोलाउँछौँ, पटक पटक तपाईँ आफै आउनुहुनेछ।